नक्कली पलसाह बनेर ठगी गर्ने विराटनगरका आमोद भट्टराई पक्राउ परेका छन्। पल शाहको नक्कली अकाउन्ट बनाएर उनले सर्वसाधारणहरूलाई झुक्क्याएर ठगी गरेका हुन्। आमोदले उक्त आइडीबाट बाढी पीडितको लागि भनी सहयोग पनि माग्दै आएका थिए। विभिन्न सर्वसाधारणहरूलाई ठगी गर्ने क्रममा उनले रुकुमकी शर्मिला कठायतलाई पनि ठगेका थिए। यस्तै क्रममा पैसा उठाउँदै गर्दा शर्मिलालाई शङ्का लागेपछि उनी न्युज 24 को कार्यालयमा पुगेकी थिइन्। रवि लामिछानेको चर्चित कार्यक्रम सिधा कुरा जनतासँगमा उनले आफ्नो कुराहरू राखेपछि टेलिभिजनले सक्कली पल शाहलाई आफ्नो साथ लिएर केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा पुगेका थिए। विराटनगरको स्थायी प्रहरी सङ्घको मद्दतमा टेलिभिजन र सिआइबी सङ्घको टिमले आमोदलाई पक्राउ गरेको हो। आमोदले पलको नाममा शर्मिलासँग किस्ता किस्ता गरी 31,000 रुपियाँ ठगेका थिए।